www.mazzakotv.com रमाइलो छ। भर्सटाइल नायिका सुरक्षा पन्त लामो समयपछि अब फेरि सिनेमामा। नाम राखिएको छ ग्रीन बर्ड। भव्य सुटिङ सेटमा महानायक राजेश हमालको सत्यम। 4 फरक भूमिकामा हुनेछन् हमाल। जारको लुक्स यस्तो, तपाईलाई लाग्यो चाहिँ कस्तो। मज्जाको टिभीको मज्जाको अपडेट्समा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। मज्जाको टिभीमा सुरुमै कुराकानी गरौं भर्सटाइल नायिका सुरक्षा पन्तको बारेमा। पढे लेखेकी नायिका भनेर छाप बनाएकी सुरक्षा पन्तले उसो त धेरै चलचित्रहरू गरेका छैनन्, तर पनि उनको चर्चा सिनेनगरीमा निकै नै हुने गरेको छ। अझै पनि नाम गरेको चलचित्रबाट सिनेनगरीमा पाइला चालेकी सुरक्षाले धनपति, गोपी, रोमियो एन्ड मुना, भैरे लगायत चलचित्रहरूमा काम गरिसकेका छन्। पछिल्लो समय उनले चलचित्र आमाबाट भने निकै नै राम्रो तारिफ पाइन्। मात्रै होइन कि उनले खेलेका केही भिडियोहरूले पनि दर्शकहरूको मन जितिरहेका छन्। यति बेला अब यिनै नायिका फेरि पनि नयाँ चलचित्रमा देखिने भएका छन्। सिनेमाको नाम राखिएको छ ग्रीन बर्ड। हजुर, यो सिनेमाको भर्खरै मात्र निर्माण घोषणा गरिएको छ। यो सिनेमामा सुरक्षा नै मुख्य भूमिकामा हुनेछन्। सिनेमाको कथावस्तु निकै मन परेको कारणले गर्दा यो सिनेमा ग्रीन बर्ड साइन गरेको भनेर नायिका सुरक्षा पन्तले बताएका छन्। साथै यो सिनेमाका अन्य कलाकारहरूमा कमलमणि नेपाल र अरफान अली लगायत हुनेछन्। चलचित्र ग्रीन बर्डको सुटिङ आगामी साताबाट गरिने भनेर जानकारी गराइएको छ। यो सिनेमाको चितवनबाट सुटिङ आरम्भ गरिनेछ। चितवन र नवलपुर आसपासमा यो सिनेमा ग्रीन बर्ड खिचिने भन्ने जानकारी गराइएको छ। यति बेला सिनेमाको वर्कसपको काम धमाधम भइरहेको छ। यङ स्टार सिनेमा र निर्माण फिल्म्सको संयुक्त ब्यानरमा यो सिनेमा बन्न लागेको हो। चलचित्रलाई प्रमोद कडेलले निर्देशन गर्न लागेका छन्। यही चलचित्रबाट उनी फिचर फिल्ममा निर्देशकको रूपमा समेत डेब्यू गर्दैछन्। प्रमोदले मुम्बईमा सिनेमा पढेर नेपाल आएका हुन्। किताबी ज्ञान राम्रो छ निर्देशकलाई। अब प्र्याक्टिकल्ली सिनेमा कस्तो बन्ने हो त्यो भने हेर्न बाँकी छ। चलचित्रको कथा र स्क्रिन प्ले पनि निर्देशक स्वयंले नै तयार पारेका हुन्। यो सिनेमा ग्रीन बर्डलाई कार्तिक कर्नाटकले खिच्नेछन्। अञ्जन खड्काको सम्पादन रहनेछ यो चलचित्रमा। विशेषतः सिनेमाले मेथड एक्टिङलाई प्राथमिकतामा राख्ने भनेर बुझिएको छ। चलिआएको पारिवारिक मूल्य मान्यता भन्दा बाहिर गएर केही गर्न चाहने युवतीको संघर्षको कथालाई यो सिनेमाले बोल्नेछ। नायिका सुरक्षा पन्त सहित चलचित्रको सम्पूर्ण टिमलाई मज्जाको टिभीको तर्फबाट मज्जाको शुभकामना। सुरक्षा पन्तको चलचित्र ग्रीन बर्ड पछि अब राजेश हमालको चलचित्र सत्यमको पनि थोरै चर्चा गरिहालौं मज्जाको टिभीमा। यो चलचित्र निकै लामो समयदेखि बन्ने भनेर हल्ला भए तापनि अब भने चाहिँ साँच्चीकै बन्ने भएको छ यो सिनेमा सत्यम। चलचित्र सत्यमको सुटिङका लागि पोखरामा निकै नै भव्य सेट समेत बनाइएको छ। सिनेमालाई शंकर कार्कीले निर्देशन गर्दैछन्। निर्देशकका अनुसार यो सिनेमाको सुटिङ सेटमा हेलिकप्टर क्रासका सीनहरूदेखि लिएर ठूला ठूला भवनहरूको दृश्यहरू पनि छायाङ्कन गर्न सकिन्छ रे। सम्भवतः नेपालकै सबैभन्दा ठूलो सेट हुने भनेर सिनेमाका निर्देशक बताउँछन्। अब यो सेटमा खिचिएका दृश्यहरू चाहिँ कस्ता देखिन्छन्, हेर्दा कस्तो लाग्छ त दर्शकलाई, त्यो भने पर्दामा हेरेपछि नै थाहा हुन्छ। यो सिनेमालाई पोखरासहित काठमाडौँ, मनाङ र मुस्ताङमा खिचिने भनेर पनि जानकारी गराइएको छ। यो चलचित्र सत्यमलाई उत्कृष्ट बनाउन कुनै पनि कसर बाँकी नराख्ने भनेर सिनेमाको निर्माण टिमले जानकारी गराएको छ। चलचित्र सत्यमलाई दशैं लगत्तै वर्कसप गरेर तिहारपछि छायाङ्कन गर्ने लक्ष्य निर्माण टोलीले राखेको छ। यो सिनेमा सत्यमलाई राजेश हमालले पनि निकै चासोको साथमा हेरिरहेका छन्। उनले निकै लामो समयपछि गर्न लागेको यो सिनेमा सत्यमले उनको फिल्मी करियरमा निकै नै महत्व राख्ने भनेर उनी स्वयंले समेत बताएका छन्। यो सिनेमामा राजेश हमाल 4वटा फरक फरक भूमिकामा देखा पर्ने भन्ने जानकारी समेत गराइएको छ। राजेश हमाललाई यो सिनेमामा कस्तो देखिएला, उनको भूमिका कस्तो होला, दर्शकलाई कौतूहलता त छ नै। चलचित्र सत्यममा राजेशका अलावा अनुविक्रम शाही, पल शाह, अभय बराल लगायत कलाकारहरूले पनि अभिनय गर्नेछन्। यो सिनेमामा नायिका भने फाइनल भइसकेको छैन। निर्माण टिमका अनुसार चाँडै नै 2 नायिकाहरूसँग पनि सम्झौता हुनेछ। साथै यो सिनेमाले देशका विभिन्न ठाउँहरूमा अडिसन गरेर पनि
सिनेमाका लागि केही कलाकारहरूको छनौट गरेको छ। केही बाल कलाकारहरू र केही महिला तथा पुरुष कलाकारहरूलाई सिनेमाका लागि छनौट समेत गरिएको छ। चलचित्र सत्यमलाई रेशम सापकोटाले लेखेका हुन्। यो सिनेमामा योगेश काजीको संगीत रहनेछ भने विदुर पाण्डेले यो सिनेमालाई खिच्नेछन्। अष्ट महर्जनको फाइट डिरेक्सन रहने यो सिनेमा सत्यमलाई रेशम गौतम, त्यस्तै गरेर सुभाष भुर्तेल, श्याम मल्ल, कृष्ण अधिकारी लगायतले मिलेर बनाउन लागेका हुन्। चलचित्रका निर्माता रोशन सापकोटा हुन्। चलचित्र सत्यमलाई हाम्रो तर्फबाट मज्जाको शुभकामना। मज्जाको टिभीमा आऊ भने चलचित्र जारको बारेमा पनि थोरै कुराकानी जोडिहालौं। यो सिनेमा सुटिङ भएको त निकै नै भइसक्यो, तर कोरोनाले गर्दा हलसम्म आउन भने सकिरहेको छैन। कोरोना कहरमा परेको यो सिनेमालाई भर्खरै मात्र पोस्टर सार्वजनिक गरेको छ। सिनेमाको सार्वजनिक गरिएको फर्स्ट लुक पोस्टरमा चलचित्रकी नायिका गीताञ्जली थापालाई देख्न सकिन्छ भने ब्याकग्राउन्डमा सिनेमाका नायक सौगात मल्ल र अनुविक्रम साईलाई पनि देख्न सकिन्छ। चलचित्रकी नायिका गीताञ्जली थापा सिक्किमकै नायिका हुन्। उनी भारतको नेशनल अवार्ड विजेता कलाकार समेत हुन्। भारतको सिक्किममा सुटिङ गरिएको यो सिनेमालाई फेरी टेल पिक्चर्सले होप रेल र LA7 शर्ट्ससँग मिलेर बनाएको हो। सिनेमामा फुर्बा छिरिङ लामाले निर्देशन गरेका हुन्। कथा भने इन्द्र बहादुर राईको रहेको छ। सिनेमामा संगीत झुमा लिम्बू र गंगा थापाको रहेको छ। यो सिनेमामा सिक्किमका मनोरम दृश्यहरू देख्न पाइन्छ। सिनेमाको मुख्य द्वन्द्व भनेकै महिला पात्र हो। यो सिनेमाले 1800को दशकको अन्त्यतिर सिक्किमेली समाजमा घटेको एक यथार्थ घटनालाई बोल्ने भनेर बताइएको छ। यो सिनेमाको छायाङ्कनदेखि लिएर सम्पादनसम्म सबै प्राविधिक काममा भारतीय टिम नै संलग्न रहेको छ। गत वर्षको अप्रिलमा रेडी भएको यो सिनेमालाई यो वर्ष भने प्रदर्शनमा ल्याउने लक्ष्यको साथमा तयारी गरिरहेको छ निर्माण टिमले। हाम्रो तर्फबाट जार टिमलाई मज्जाको शुभकामना। आजको मज्जाको सामग्री तपाईलाई कस्तो लाग्यो? केही सुझाव, सल्लाह, क्रिया प्रतिक्रिया भए कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। मज्जाको टिभीका लागि अर्जुन खेयारको रिपोर्ट। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस्। मज्जाको टिभी, रमाइलो छ।